चितवनको बाँदरमुढी घटना भएको 16 वर्ष पुरा, पीडितको पीडा जस्ताको त्यस्तै। चर्चित बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा 49 जना विरुद्ध 21 दिने सूचना जारी। कसलाई जारी गरियो त सूचना, यसको बारेमा पुरै जानकारी। संवैधानिक इजलासमा आज पनि प्रतिनिधि सभा विरुद्ध परेका रिटहरूमाथि संवैधानिक इजलासमा सुनवाई सुरु। सबैतिर छ पार्टी तर कहीँ छैन पार्टीको अवस्था भनेर बदल्नु पर्ने ईश्वर पोखरेलको भनाई। केपी शर्मा ओली जङ्गबहादुरका नयाँ अवतार रहेको नेपाली कांग्रेसका नेता महरको धारणा। कृष्ण थापाको रिट न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा माधव समूहको अनि राजसवियोले आन्दोलनका कार्यक्रम घोषणा गर्दै संवैधानिक सरकार गठनको सङ्घर्षमा एकताबद्ध हुन समाजवादी विद्यार्थी युनियनको आग्रह। जोखिम भत्ता उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयले माग्यो विवरण। 16 खुट्टेका डीएसपी कारवाहीमा। काठमाडौँ महानगरीय प्रहरी परिसरमा तानिँदै मदिरा खुवाएर राउटे युवतीमाथि दुर्व्यवहार, 3 जना पक्राउ। राउटे युवतीहरूमाथि भएको दुर्व्यवहारको आदिवासी जनजाति महासंघद्वारा भर्त्सना। स्थानीयवासी फर्कन थालेपछि प्रहरी टोली पनि पुग्यो दार्चुलाको तिङकरमा। हुन्डी कारोबार गरेको आरोपमा 3 लाख सहित 1 जना पक्राउ। विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु। कुन ठाउँमा भयो दुर्घटना, यसको बारेमा पुरै जानकारी। र सुनको भाउ तोलाको 94,100 पुग्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। आज दिनभरिका मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि आफ्ना कुराहरू समाचार हेरिसके पछाडि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव हामीलाई दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, दैनिक हेर्ने दर्शक महानुभावहरूले रेगुलर लेखिदिनु होला अनि पहिलोचोटि हेर्ने दर्शक महानुभावले फर्स्ट टाइम लेखिदिनु होला। 16 वर्ष अघि 42 जनाको ज्यान जाने गरी माडीको बाँदरमुढेमा भएको घटनाका पीडितहरूले आफ्नो समस्या जस्ताको तस्तै रहेको गुनासो गरेका छन्। तत्कालीन विद्रोही माओवादीले यात्रुवाहक बसलाई लक्षित गरी विस्फोट गराउँदा 75 जना घाइते भएका थिए। घटनास्थलमा 39 जनाको मृत्यु भएको थियो। उपचारका क्रममा 3 जनाको मृत्यु भएको हो। मृतक मध्ये 3 जना नेपाली सेनाका रहेका थिए। विक्रमसम्म 2062 जेठ 23 गते माडीको बगैबाट भरतपुरका लागि आउँदै गरेको यात्रुवाहक बसलाई बाँदरमुढे खोला नजिकै एम्बुस थापेर विस्फोट गराइएको थियो। लामो समय बितिसक्दा पनि आफूले न्याय पाउन नसकेको पीडितहरूले गुनासो गरेका छन्। माडी नगरपालिका 9 गणेश गुन्जकी विष्णुमाया विकट 14 महिने छोरी सुस्मिता सहित सोही दुर्घटनामा पर्नु भएको थियो। दुर्घटनामा परि उहाँको दाहिने खुट्टा भाँचिएको र टाउकोमा चोट लागेको थियो। सानी छोरीको खुट्टामा चोट लागेको थियो। विकले भन्नुभयो, हामीले अहिलेसम्म पनि न्याय पाउन सकेका छैनौँ। बाल्यकालमै घटनामा परेकी सुस्मिता कृष्णनगर स्कुलमा 10 कक्षामा पढ्नुहुन्छ। दिनहुँ ढाड टाउको दुख्ने समस्याबाट ग्रसित भएको उहाँको गुनासो छ। बाँदरमुढे घटना पीडित सङ्घर्ष समितिका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी विकासँगै धेरैको पीडा उस्तै रहेको बताउनु भएको छ। यसैबीच माडी नगरपालिकाका प्रमुख ठाकुर ढकालले पीडितका परिवारका छोराछोरीलाई कक्षा 12 सम्म निशुल्क पढाइएको, पीडित परिवारलाई माडीमा हुने उपचारमा निशुल्क गरिएको, एक परिवारलाई रु 1 लाखका दरले दिने निर्णय अनुसार 35 परिवारलाई राहत वितरण गरिसकिएको र बाँकी 25 परिवारलाई यसै आर्थिक वर्षमा वितरण गरिने बताउनु भयो। नगरपालिकामा 64 परिवारले पीडित भएको भन्दै नाम दर्ता गराएका छन्। यसैबीच गएको प्रतिनिधि सभाको निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न आश्वासन दिएको भए पनि अहिलेसम्म पूरा हुन नसकेको बताइएको छ। सत्य सहित न्याय र परिपूरणको व्यवस्था हुनुपर्ने, दोषी दोष अनुसारको भागीदार हुनुपर्ने जस्ता माग पीडितले लगाएका छन्। बागमती प्रदेश सरकारको सहयोगमा बाँदरमुढे घटनास्थलमा पार्क निर्माणको काम यति बेला अगाडि बढेको जनाइएको छ। पीडित परिवारले घटनास्थलको स्मारकमा दीप प्रज्वलन गरेर मृतकको सम्झना पनि गरेका छन्। दर्शक महानुभाव, 16 वर्ष अगाडि भएको घटनामा अहिले पनि पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्। तस्बिरमा यहाँहरूले देखिरहनु भएको छ, बस छेद विच्छेद अवस्थामा थियो र ती पीडितहरूकै आडमा विभिन्न आश्वासन दिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जित्नुभयो। तर अवस्था जस्ताको त्यस्तै छ भनेर अहिले पनि ती पीडितहरूले न्याय मागिरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले बालुवाटारको ललिता निवास क्याम्प क्षेत्रभित्र पर्ने सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध 21 दिने सूचना जारी गरेको छ। भूमि सुधार कार्यालयको गएको चैत 20 को आदेश अनुसार 49 जनाको घरमा सूचना बुझाउन जाँदा घर ठेगाना पत्ता नलागी म्याद तामेल हुन नसकेको भन्दै गोरखापत्रमा सार्वजनिक सूचना निकालेर 21 दिनको समय दिइएको हो। कार्यालयले जग्गा धनीलाई जग्गा नेपाल सरकारको नाममा ल्याउनु नपर्ने कारण भई 21 दिनभित्र सबुत कागज प्रमाणपत्र सहित लिखित प्रक्रिया पेश गर्न भनेको छ। जग्गा धनीले 21 दिनभित्र जवाफ नदिए वा प्रतिक्रिया पेश नभए कानुन अनुसार हुने सूचनामा उल्लेख छ। सूचनामा उल्लेखित विवरण अनुसार बालुवाटारको ललिता निवास क्याम्प क्षेत्रभित्र पर्ने विवादित जग्गा मध्ये सबैभन्दा धेरै जग्गा शोभाकान्त ढकालको नाममा रहेको देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभा विरुद्ध परेका रिटमाथि संवैधानिक इजलासमा सुनुवाई सुरु भएको छ। यसअघि न्यायाधीशहरू र इजलास गठनमाथि नै अधिवक्ताहरूले प्रश्न उठाएपछि आज वरिष्ठताको आधारमा इजलास पुनर्गठन भएको छ। पुनर्गठित इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहनु भएको छ। यसअघि गत पुस 5 गतेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईका लागि गठित इजलासमा न्यायाधीश हरिकृष्ण कार्कीमाथि स्वार्थबाजी भन्ने प्रश्न उठेको थियो। विगतमा कार्की महान्यायाधिवक्ता रहेका कारण प्रधानमन्त्री विपक्षी रहेको मुद्दामा स्वार्थबाजी भन्दै रिट निवेदक पक्षका कानुन व्यवसायीले प्रश्न उठाएपछि उहाँले इजलास छाड्नु भएको थियो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सबैतिर छ पार्टी तर कहीँ छैन पार्टीको अवस्थालाई बदल्नु पर्ने बताउनु भएको छ। 3 वर्ष 3 महिना 7 दिन सरकारमा रहँदा आफूले गरेका कामहरूको विवरण सार्वजनिक गर्दै मन्त्री पोखरेलले पार्टीको यो अवस्था बदल्नका लागि पार्टीको महासचिवको हैसियतले आफूले अभियान चलाउनु पर्ने उल्लेख गर्नुभयो। पार्टी एकता सङ्कटमा परेको भन्दै उहाँले पार्टी एकतालाई जोगाउनु पर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। उपप्रधानमन्त्रीको हैसियतमा रहँदा आफूले सम्हालेको उच्चस्तरीय समन्वय समिति र कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा संयोजकको भूमिकामा काम गरेको पोखरेलले सीसीएमसीको संयोजकको रूपमा प्राप्त 7 महिनाको पारिश्रमिक 4,56,400 रुपियाँको कोभिड कोषमा उझाएको बताउनु भएको छ। मन्त्री हुँदा प्राप्त सबै सेवा सुविधाहरू सम्बन्धित ठाउँमा आइतबार 23 जेठमा बुझाइसकेको भन्दै पोखरेलले यस अवधिमा पार्टीको कोषमा आफूले 6,05,000 रुपियाँ योगदान गरेको उल्लेख गर्नुभयो। शनिबार नै मन्त्री क्वार्टर समेत खाली गरिसकेको समेत उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका युवा नेता नयन सिंह महरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जङ्गबहादुरको नयाँ अवतारको संज्ञा दिनुभएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएकाले यसै अनुसारको संवैधानिक व्यवस्था हुनुपर्ने अभिव्यक्ति ओलीकै जङ्गबहादुर रूपको आडमा दिएको उहाँले आरोप लगाउनुभयो। नेवी सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका नेता महरले मुख संविधान र बोली कानुन भन्ने जङ्गबहादुरको शासन जस्तै ओली शासन पनि भएको टिप्पणी गर्नुभयो। ओली सरकारकै उपप्रधानमन्त्री महतोले नेपाल बहुराज्य भन्नु राष्ट्रघाती र जनघाती छ। उहाँले यो कुरा ओलीकै आडमा भन्नुभएको हो। महतोलाई यस्तो भनाउने ओली हुनुहुन्छ, यसको जवाफ प्रधानमन्त्री ओलीले दिनुपर्छ। लोकतन्त्रका लागि युवा सञ्जालले आयोजना गरेको भर्चुअल कार्यक्रममा नेता महरले भन्नुभएको थियो। विशेष गरी असंवैधानिक कदम मार्फत ओली शक्ति केन्द्रले दिएको कार्यभार सम्पन्न गरेर नेपाललाई भड्खालोमा हाल्ने क्रममा रहेका बेला आएको अभिव्यक्ति प्रधानमन्त्रीसँगको साँठगाँठमा ट्रायलका रूपमा आएको यकिन भएको महरले दाबी गर्नु भएको छ। सांसद पदबाट पदमुक्त गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापाले दायर गरेको मुद्दा न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा तोकिएको छ। आफ्नो सांसद पद खारेज गर्ने जनमोर्चाको निर्णय बदर गर्न माग गर्दै थापाले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आजका लागि तोकिएको पेशी चुडालको इजलासमा राखिएको सर्वोच्चले जनाएको छ। थापाले रिट निवेदनमा सांसद पद यथावत राखी पाऊँ भन्नुभएको छ। पार्टीको निर्देशन विपरीत गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार जोगाउन लागेपछि उहाँलाई जनमोर्चाले कारवाही गरेको थियो। जनमोर्चा केन्द्रीय सदस्य समेत रहनुभएका थापालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी 1 वर्षका लागि निलम्बन गरिएको छ। उक्त निर्णय गत बिहीबार संसद सचिवालयलाई गराइएको थियो। उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको विवादास्पद अभिव्यक्ति एवं संसद विघटन विरुद्ध माधव नेपाल समूहको अनिराज सबिउले आन्दोलनको कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। शनिबार साँझ काठमाडौँको नयाँ बानेश्वरमा उपप्रधानमन्त्री महतोको पुतला दहन गरेको अनिराज सबिउले संसद विघटनको विषयलाई समेत जोडेर कार्यक्रमको घोषणा गर्न लागेको बताइएको छ। आन्दोलनको घोषणाका लागि 9 बजे जुमको बैठक बोलाइएको थियो। बैठकमा छलफल गरेर आन्दोलनका कार्यक्रम घोषणा भएको अनिराज सबिउका अध्यक्ष सुदेश पराजुलीले जानकारी दिनुभएको छ।
समाजवादी विद्यार्थी युनियनले यो सरकार असंवैधानिक र असफल भएकाले सबै ठाउँबाट अस्वीकार गर्न आह्वान गरेको छ। युनियनका केन्द्रीय अध्यक्ष रूपनारायण श्रेष्ठले वक्तव्य जारी गर्दै संवैधानिक सरकार गठनको सङ्घर्षमा एकताबद्ध हुन समेत अपील गर्नुभयो। अध्यादेशबाट ल्याइएको बजेटले अर्थतन्त्रलाई झन कमजोर बनाएको विज्ञप्तिमा उल्लेख छ। युनियनले पेट्रोलियम पदार्थ, खाद्यान्न लगायतको महँगी र मूल्य वृद्धिप्रति आपत्ति समेत जनाएको छ। कोरोनाका कारण आक्रान्त श्रमजीवी मजदुर वर्गलाई कुनै राहत छैन, हामीले तिरेको करबाट उठेको राजस्व दोहन गर्न मात्रै व्यस्त छ। यस्तो कुरा जनता मारा सरकारलाई हामीले किन सरकार मान्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका स्वास्थ्यकर्मी र अरू कर्मचारीलाई जोखिम भत्ता उपलब्ध गराउनका लागि विवरण माग गरेको छ। मन्त्रालयले सबै सरकारी अस्पताल, प्रदेश स्वास्थ्य मन्त्रालय तथा प्रदेश सामाजिक विकास मन्त्रालय र पालिकाहरूलाई पत्र पठाएर विवरण मागेको हो। पत्रमा आइसोलेसन सेन्टर, प्रयोगशाला, अस्पतालहरूमा कोरोना उपचार गर्ने सम्झौता वा सञ्चालन गर्ने निर्णय, बिरामीहरूको रियल टाइम रिपोर्टिङ, ड्युटीमा खटिएकाहरूको मात्र ड्युटी लिस्ट, ड्युटीमा खटिएकाहरूको मात्र तलबी भरपाई 1 हप्ताभित्र उपलब्ध गराउन भनिएको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी तथा अरू कर्मचारीहरूलाई तलबको 50% जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। महानगरीय प्रहरी वृत्त 16 खुट्टेका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक खड्का कारवाहीमा पर्नु भएको छ। प्रहरी आचरण विपरीत कार्य गरेको भन्दै महानगरीय प्रहरी कार्यालय रानी पोखरीले खड्कालाई नसियत दिएको हो। डीएसपी थापालाई आइतबार नै काठमाडौँ प्रहरी परिसर टेकुमा तान्ने महानगरीय प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले पनि डीएसपी खड्कालाई कारवाही गरिएको पुष्टि गर्नुभयो। हामीलाई पनि कारवाहीको जानकारी आएको छ, एसएसपी सिंहले भन्नुभयो। डीएसपी खड्काको कार्य सम्पादनमा महानगरीय प्रहरी परिषदले पनि प्रश्न उठाउँदै आएको थियो। सुर्खेतमा मदिरा खुवाएर केही युवकले लोपोन्मुख राउटे समुदायका युवतीमाथि दुर्व्यवहार गरेका छन्। होटेलमा लिएर 2 जना राउटे युवतीलाई मदिरा खुवाई युवकहरूले दुर्व्यवहार गरेको भिडियो समेत सार्वजनिक भएको छ। युवतीमाथि दुर्व्यवहार गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। युवतीलाई मदिरा सेवन गराई भिडियो बनाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो। डीएसपी घरतीका अनुसार पक्राउ पर्नेमा गुरुभाकोट नगरपालिका 9 बोटीचौर सुर्खेतका 29 वर्षीय विनोद पुन, सोही ठाउँका 35 वर्षीय दोमन बहादुर घरती र 24 वर्षीय भूपेन्द्र बुढा रहेका छन्। पुन होटेल सञ्चालक हुन्। उनको होटेलमा उनी सहित 3 जना युवाले राउटे समुदायकी 2 युवतीलाई लिएर आफू अर्धनग्न भएर भिडियो बनाएका थिए। उनीहरूले बनाएको भिडियो सामाजिक सञ्जालमा अपलोड भएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसैबीच नेपाल आदिवासी जनजाति महासंघले आदिवासी राउटे समुदायका 2 युवतीमाथि भएको यौन दुर्व्यवहारको घोर भर्त्सना गरेको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै संस्थाले जुनसुकै हिंसा मानवाधिकार विरोधी कार्य हो भन्दै यौन हिंसालाई चरम मानव अपराध ठहर गरेको छ। घटनामा संलग्न होटल सञ्चालक गुरुभाकोट नगरपालिकाका विनोद पुन तथा चमन घरती जोगी र भूपेन्द्र बुढामाथि तत्काल अनुसन्धान गरी कानुन बमोजिम कडा कारवाही अगाडि बढाउन राज्यका सम्पूर्ण निकायलाई महासंघ जोरदार आग्रह गर्दछ। अध्यक्ष जगत बहादुर बरामद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साथै संस्थाले मन्जुरी र स्वीकृति बिना सार्वजनिक भएका भिडियो तथा तस्बिरहरूलाई सरकारको सम्बन्धित संयन्त्रले सिस्टम बमोजिम हटाउन समेत माग गरेको छ। दर्शक महानुभाव, मदिरा खुवाएर लोपोन्मुख राउटे समुदायका 2 युवतीमाथि यसरी दुर्व्यवहार गरिएको छ। यस्ता व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल, भारत र चीनको त्रिदेशीय सीमा क्षेत्र दार्चुलाको तिङ्करमा नेपाल प्रहरीको 13 जनाको टोली खटिएको छ। ब्यास गाउँपालिका 1 मा पर्ने उक्त सीमा प्रहरी चौकीमा प्रहरी नायब निरीक्षक हर्कसिंह महतोको नेतृत्वमा 13 जनाको प्रहरी टोली खटाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दार्चुलाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्टले स्थानीयवासी सदरमुकामबाट तिङ्कर बसाइ सर्न थालेपछि उनीहरूको सुरक्षार्थ प्रहरी खटाइएको बताउनुभयो। प्रहरी टोली शनिबार हेलिकप्टर मार्फत तिङ्कर पुगेको छ। हेलिकप्टर मार्फत उहाँहरूलाई चाहिने खाद्यान्न, हात हतियार एवं दैनिक बन्दोबस्तीको सामान पनि शनिबार ढुवानी गरिसकेका छौँ, डीएसपी भट्टले भन्नुभएको छ। प्रहरी टोली 6 महिनासम्म तिङ्करमै बस्नेछ। गर्मी मौसममा त्यहाँ बस्दै आएका स्थानीय बासिन्दा चिसो बढेपछि सदरमुकाम खलङ्गामा झर्ने गर्छन्। अहिले गर्मी मौसम भएकाले सदरमुकामबाट ब्यास गाउँपालिका 1 को छाङ्रू र तिङ्करका बासिन्दा गाउँ फर्किएका छन्। प्रहरीका अनुसार शनिबारसम्म छाङ्रू र तिङ्करका 150 परिवार समुदाय सदरमुकामबाट पशु चौपाया समेत लिएर गाउँ
फर्किएको बताइएको छ। यसैबीच प्रहरी प्रधान कार्यालयबाट खटेका प्रहरी नायब महानिरीक्षक डीआईजी प्रकाश अधिकारीको टोली सीमा क्षेत्रको स्थलगत निरीक्षण गरेर फर्किएको जनाइएको छ। शनिबार हेलिकप्टर मार्फत दार्चुला पुगेको टोली छाङ्ग्रो र तिङ्कर क्षेत्रको स्थलगत निरीक्षण गरेर फर्किएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी भट्टले बताउनुभयो। त्यहाँ बस्दा प्रहरीले भोग्नुपर्ने समस्याका बारेमा समेत डीआईजीको टोलीले चासो राखेको जनाइएको छ। प्रहरीले हुन्डी कारोबार गरेको आरोपमा 3 लाख रुपैयाँ सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 6 का 39 वर्षीय अमित कुमार गुप्ता रहेका छन्। उनीमाथि अवैध वित्तीय कारोबार हुन्डी गरेको आरोप छ। प्रहरीले उनको साथबाट ना 28 प 5758 नम्बरको ग्ल्यामर मोटरसाइकल र लुकाएर राखेको नगद 3 लाख रुपैयाँ बरामद गरेको छ। साथै उनीमाथि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। धादिङ, चितवन, गोर्खा, रौतहट र रामेछापमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको हो। धादिङको धुनीवेसी नगरपालिका 9 काफलचौरमा ट्रक अनियन्त्रित भएर सडकबाट खस्दा चालकको मृत्यु भएको छ। ना 1 क 3796 नम्बरको ट्रक अनियन्त्रित भई सडकबाट करिब 150 मिटर तर खोर्सामा खसेर शनिबार दिउँसो दुर्घटना हुँदा ट्रक चालक सोही ठाउँ बस्ने 40 वर्षीय रामकुमार तामाङको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका उनको समाज अस्पताल सतुङ्गल काठमाडौँमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी धादिङ गल्छी गाउँपालिका 7 भल्टारमा हाल नम्बर नखुलेको सवारी साधनको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 30 वर्षीय नवराज घिमिरेको शनिबार राति मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको बुढीगण्डकी अस्पताल गल्छीमा उपचारको क्रममा निधन भएको हो। शङ्कास्पद एक ट्रकलाई अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। उता चितवनको भरतपुर महानगरपालिका 29 घुमाउनेमा ना 5 ख 8155 नम्बरको ट्रक र 48 प 883 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई शनिबार साँझ दुर्घटना हुँदा मोटरसाइकल चालक भरतपुर महानगरपालिका 10 रमाइलो चोक बस्ने 35 वर्षीय विनोद अधिकारीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार भरतपुर महानगरपालिका 29 जुगेडी बस्ने 28 वर्षीय मनोज थापा छेत्रीलाई थप उपचारका लागि नयाँ मेडिकल कलेज पठाइएको छ। हाल फरार ट्रक चालकको खोजी गरिरहेको प्रहरीले जनाएको छ। यसैबीच गोर्खाको पालुङटार नगरपालिका 9 मसान ठाँटीमा ग 1 त 4278 नम्बरको ट्र्याक्टर सडकबाट करिब 10 मिटर तल खसेर शनिबार राति दुर्घटना हुँदा ट्र्याक्टरमा काम गर्ने धादिङ दार्खा 3 खनिया घर भएका 20 वर्षीय याकुब तामाङको घटनास्थलमै मृत्यु भएको छ। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता रौतहटको गौड नगरपालिका 4 मा BR 05 AH 7544 नम्बरको मोटरसाइकललाई ज 1 त 4414 नम्बरको ट्र्याक्टरले शनिबार राति ठक्कर दिँदा मोटरसाइकल चालक बौद्धीमाई नगरपालिका 7 बङ्कुल बस्ने 32 वर्षीय मुकेश जयसवालको मृत्यु भएको जनाइएको छ। ट्र्याक्टरको ठक्करबाट गम्भीर घाइते भएका उनको जिल्ला सरकारी अस्पताल गौरतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। घाइते भएका मोटरसाइकलमा सवार सोही ठाउँ बस्ने 20 वर्षीय शिवकुमार यादवलाई थप उपचारका लागि वीरगञ्ज पठाइएको छ। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता रामेछापको मन्थली नगरपालिका 1 बस पार्कमा ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। ना 6 त 4585 नम्बरको ट्र्याक्टरबाट खसेर ट्र्याक्टरमा सवार दैलेख नौमुले गाउँपालिका 2 बस्ने 20 वर्षीय कृष्ण शाहीको शनिबार साँझ मृत्यु भएको हो। त्यस्तै ट्र्याक्टरबाट अचानक खस्दा गम्भीर घाइते भएका उनको तामाकोशी अस्पताल मन्थलीमा उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। र साताको पहिलो दिन आइतबार सुनको भाउ तोलामा 700 रुपैयाँले बढेको छ। गत शुक्रबार एकै दिन 1500 ले घटेको सुनको भाउ शनिबार बिदापछि आइतबार पुनः बढेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार छापावाल सुनको भाउ तोलाको 94100 रुपैयाँ तोकिएको छ। शुक्रबार छापावाल सुनको 93400 रुपैयाँमा कारोबार भएको थियो। आइतबारका लागि तेजाबी सुनको भाउ प्रति तोला 93600 रुपैयाँ तोकिएको छ। शुक्रबार छापावाल सुनको तोलाको 92900 रुपैयाँमा कारोबार भएको थियो। आइतबार चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले बढेको छ। शुक्रबार तोलामा 1340 रुपैयाँमा खरिद बिक्री भएको चाँदीको आइतबारको खरिद मूल्य 1355 रुपैयाँ तोकिएको छ।
अवस्था दर्शक महानुभाव, आज दिनभरिका मुख्य समाचार हामीले प्रस्तुत गर्यौं। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। दिनभरिका मुख्य समाचार हामीले प्रस्तुत गर्यौं। बाँकी मुख्य समाचारहरू तपाईले बिहानी पखमा सुन्न सक्नुहुनेछ। बिहान 5 बजे हामीले यहाँहरुमाझ प्रस्तुत गर्नेछौं। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।